नमस्ते सन्देश जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँहरूलाई यदि तपाईँहरू युरोप जाने सोच बनाउनु भएको छ भने कसरी तपाईँले राम्रो म्यान पावर खोज्न सक्नुहुन्छ जुन वैदेशिक रोजगारीमा लिस्टेड भएका म्यान पावरहरू तपाईँले कसरी खोज्न सक्नुहुन्छ त्यो कुरा आजको यो भिडियोमा तपाईँहरूलाई म डिटेल्समा जानकारी दिनेछु र तपाईँहरूलाई म यहाँ भिडियोमा देखाएर सबै कुराहरू तपाईँहरूलाई बताउनेछु त्यसपछि तपाईँले कुनै पनि एउटा म्यान पावरमा युरोपको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ युरोपका जुनसुकै देश जस्तै रोमानिया साइप्रस त्यस्तै गरेर अरू अरू पोर्चुगल लगायत अरू जति पनि युरोपका कन्ट्रीहरू रहेका छन् ती कन्ट्रीमा तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ र साथै यदि तपाईँ साउदी कतार दुबई मलेसियातिर पनि एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले सजिलैसँग त्यहाँबाट धेरै म्यान पावरहरू देख्न सक्नुहुन्छ जुन वैदेशिक रोजगारीमा रजिस्टर भएका हुन्छन् र ढिला नगरी म यहाँ तपाईँलाई देखाउन गइरहेको छु तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ सबैभन्दा पहिले तपाईँले सबैभन्दा पहिले तपाईँले गुगलको क्रोम ब्राउजरमा गएर जब ब्याङ्क नेपाल सर्च गर्नुपर्ने हुन्छ त्यहाँ सर्च गरिसकेपछि तपाईँले यहाँ यस्तो देख्न सक्नुहुन्छ यो जब ब्याङ्क नेपाल लेखेको ठाउँमा क्लिक गर्नुहोला र यहाँ चाहिँ अब तपाईँले नेपालमा यदि तपाईँ काम गर्न चाहनुहुन्छ तपाईँको आसपासमा कुनै पनि काम खोज्न चाहनुहुन्छ भने तपाईँले नेपालको लागि पनि यहाँबाट जबहरू खोज्न सक्नुहुन्छ जुन तपाईँको आसपासमा रहेका ठाउँहरूमा थाँ जब जबहरू यदि खुलेको छन् भने तपाईँले पाउन सक्नुहुन्छ नेपालको लागि पनि तपाईँहरूले यहाँबाट आफ्नो लोकेसन राखेर जबहरू खोज्न सक्नुहुन्छ नेपालको लागि पनि थुप्रै जबहरू रहेका हुन्छन् कति स्यालेरी त्यस्तै गरेर कुन लोकेसनमा छ सबै कुराहरू तपाईँले यो साइटमा पाउन सक्नुहुन्छ किनभने यो साइट एकदमै भरपर्दो रहेको छ तपाईँलाई जब खोज्नको लागि एकदमै सजिलो रहेको छ यो त भयो नेपालको लागि अब म यहाँ तपाईँलाई विदेशको लागि कसरी तपाईँले खोज्न सक्नुहुन्छ त्यो पनि बताउँछु यदि नेपालमा तपाईँलाई यदि नेपालमा तपाईँको आफन्त अथवा कसैले तपाईँले कसैको लागि तपाईँले खोज्नु छ भने नेपालको लागि पनि तपाईँले यसरी खोज्न सक्नुहुन्छ यो साइडमा आएर एकदम भरपर्दो पर्दो साइड रहेको छ तपाईँको आसपासमा जति पनि जबहरू रहेका छन् तपाईँले यहाँबाट यसरी खोज्न सक्नुहुन्छ नेपालको लागि नेपालको लागि अब विदेशको लागि खोज्नको लागि चाहिँ तपाईँले यहाँ माथि जानुपर्ने हुन्छ तिनवटा डट लेखेको ठाउँमा म यहाँ तपाईँहरूलाई देखाउँछु नेपालको लागि चाहनुहुन्छ भने चाहिँ थुप्रै जा किसिमका जबहरू पाउन सक्नुहुन्छ तपाईँले यो साइडमा तपाईँको आसपासमा जति पनि जबहरू रहेका छन् ती जबहरू तपाईँले पाउन सक्नुहुन्छ सरकारी अथवा प्राइभेट ती सबै जबहरू तपाईँले पाउन सक्नुहुन्छ र यहाँ माथि आएर तपाईँले विदेश जबमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ तपाईँले सर्च गरेर पनि कुन कन्ट्रीको लागि हो त्यसरी पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँले सिधै अलि मुनि सारेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुनसुकै कन्ट्रीको लागि यहाँ जबहरू रहेका छन् जापानको लागि रहेको छ साइप्रस त्यस्तै गरेर रोमानिया ती सबै कन्ट्रीहरूको कौ बारेमा तपाईँले देख्न सक्नुहुन्छ र यहाँ आइसकेपछि तपाईँले म्यान पावरको पनि सम्पूर्ण डिटेल्सहरू देख्न सक्नुहुन्छ जुन भर्खरै अपलोड गरेका जुन भर्खरै अपलोड गरेका हुन्छन् ती कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ सजिलैसँग यसरी तपाईँले खोज्न सक्नुहुन्छ म यहाँ एउटा तपाईँले रोमानियाको लागि एप्लाई गरेर देखाउँछु कसरी तपाईँले खोज्न सक्नुहुन्छ यहाँ तपाईँले एउटा देख्न सक्नुहुन्छ रोमानियाको लागि रहेको छ कुवेतको लागि रहेको छ मलेसियाको लागि रहेको छ यसरी तपाईँले जबहरू यहाँबाट तपाईँले वैदेशिक रोजगारीको लागि म्यान पावरहरू खोज्न सक्नुहुन्छ यसरी तपाईँले जुन विश्वासील म्यान पावरहरू रहेका छन् त्यसरी तपाईँले खोज्न सक्नुहुन्छ म एउटा म्यान पावरको लागि यहाँ ओपन गरेर पनि तपाईँलाई सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू पनि देखाइदिनेछु त्यसपछि तपाईँले आफै कुन कन्ट्री जान चाहनुहुन्छ त्यो कन्ट्रीको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यो साइडमा भिजिट गर्नुहोला र यहाँमा एउटा म रोमानियाको लागि क्लिक गरेर देखाउन गइरहेको छु तपाईँहरूलाई अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबै कुराहरू के कति स्यालेरी रहेको छ कस्तो खालको काम हो त्यो सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ यहाँबाट यहाँ देख्न सक्नुहुन्छ कार्पेन्टर क्लिनर कुक कुक हेल्पर इलेक्ट्रिसियन त्यस्तै गरेर थुप्रै किसिमका जबहरू रहेको छन् स्यालेरी रहेको छ बयासी हजार माथि रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै कामको तपाईँले यहाँ पढ्न सक्नुहुन्छ डिटेल्स रूपमा कुकको रहेको छ कुक हेल्परको रहेको छ त्यस्तै गरेर इलेक्ट्रिसियन रहेको छ त्यस्तै गरेर जेनरल वर्कर रहेको छ तपाईँले स्यालेरी पनि देख्न सक्नुहुन्छ यहाँ प्लम्बर रहेको छ अब यहाँ तपाईँले मेन पावरको सम्पूर्ण डिटेल्सहरू पाउन सक्नुहुन्छ यी कन्ट्याक्ट नम्बरहरू रहेका छन् यहाँ काम के कस्ता कामहरू रहेका छन् त्यो रहेको छ यहाँ र ओभर टाइम छ कि छैन खाना बस्न छ कि छैन त्यो पनि सबै तपाईँले यहाँ एकछिन भिन्डियो रोकेर देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू र जति पनि मैले अगाडिको भिडियोहरूमा तपाईँलाई भनेको छु यदि तपाईँहरू कुनै पनि कन्ट्री जान लाग्नुभएको छ भने सबैभन्दा पहिले तपाईँले कुनै पनि काम सिक्नु होला स्किल बनाउनु होला आफ्नो त्यति गरिसकेपछि तपाईँलाई त्यहाँ गइसकेपछि गाह्रो पर्दैन त्यस्तै गरेर यदि तपाईँहरू कुनै पनि कन्ट्री जान लाग्नुभएको छ भने त्यहाँको अलिकति भाषा पनि सिक्ने कोसिस गर्नुहोला त्यति गरिसकेपछि तपाईँलाई त्यहाँ पुगेपछि सजिलो हुन्छ र यदि तपाईँहरू वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ र तपाईँलाई त्यहाँ गइसकेपछि के, के गर्ने कसो गर्ने त्यो सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ चा। अथवा मसँग जोडेर तपाईँलाई कुनै पनि समस्या परेकोलाई मलाई सम्पर्क गर्न चाहनुहुन्छ चा भने यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र आजदेखि म टिकटकमा लाइभ आउने छु तपाईँहरूले टिकटक लाइभमा आएर सम्पूर्ण कुराहरू सोध्न बुझ्न सक्नुहुन्छ जुन जति पनि अगाडिका मेरो भिडियोहरू तपाईँले हेर्नुभएको छ अनलाइनबाट कसरी एप्लाई गर्ने युरोपको लागि युकेसी सिजनल वर्क भिसा अरू अरू जति पनि मेरो भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ त्यसको बारेमा तपाईँहरूले केही बुझ्नु छ अथवा जानकारी लिनु छ भने तपाईँहरू मेरो टिकटक लाइभमा आउन सक्नुहुन्छ मैले टिकटकको लिङ्क मुनि राखिदिने छु त्यहाँ गएर तपाईँले फलो गरेर र म टिकटक लाइभमा आएको बेला तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र तपाईँले कुनै पनि नबुझेको कुराहरू छन् भने मलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ र कुनै पनि हेल्प अथवा तपाईँले कुनै पनि नबुझेको कुराहरू छन् भने त्यसको लागि तपाईँले मलाई सोध्न सक्नुहुन्छ अरू भिडियोहरू हेर्न चाहनुहुन्छ युरोप कसरी एप्लाई गर्ने डेनमार्क वर्किङ भिसामा कसरी एप्लाई गर्ने त्यो सम्पूर्ण कुराहरू तपाईँ हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ मैले एकदमै महत्त्वपूर्ण भिडियोहरू अपलोड गरेको छु त्यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै यदि तपाईँहरू थप जानकारी लिन चाहनुहुन्छ भने टिकटक लाइभमा आउनुहोला मेरो टिकटक लिङ्क मुनि डिस्क्रिप्सनमा रहेको छ त्यहाँ गएर तपाईँले फलो गरेर म लाइभ आएको बेला तपाईँले सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै हस् नमस्ते जय नेपाल